चिकन ग्रेभी साथीहरु चिकन ग्रेभी यम्मी यम्मी टेस्टी साथीले चाहिँ जे नहो मासुको सब्जी चाहिँ दामी बनाउँछ के यहाँ हेर्न सक्नुहुन्छ होला यो चाहिँ साथीले बनायो के खानु पनि टेस्टी हुन्छ अनि साथीले चाहिँ खाँदैछ है साथीले बनाएको साथीले खाँदैछ खाना मैले चाहिँ खाएको छैन फेरि साथीले खाएको पछाडि चाहिँ म खाने अनि यहाँ चाहिँ ग्रेभी हामीहरूको लागि चाहिँ एक्स्ट्रा निकालिरहेको छ क्या